दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिमा स्वागत छ। म पूर्ण प्रसाद नेउपाने। यो कार्यक्रममा हामी मुलुकको समृद्धिका लागि भइरहेका पहल बारेमा श्रृङ्खलाबद्ध छलफल गरिरहेका छौँ। विभिन्न ठाउँमा पुगेर भइरहेको विकासक्रमको अध्ययन गर्दै जस्ताको तस्तै कार्यक्रम समृद्धि मार्फत पस्कने प्रयत्न गरिरहेका छौँ। आज हामी प्रदेश नम्बर 1 को विकासमा केन्द्रित हुनेछौँ। प्रदेश नम्बर 1 को विकासको बागडोर सम्हाल्नु भएका प्रदेश 1 का भौतिक पूर्वाधार विकास राज्य मन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका केन्द्रीय सदस्य अम्बिर बाबु गुरुङ आजको कार्यक्रमको अतिथि हुनुहुन्छ। उहाँसँग रहेर हामी प्रदेश नम्बर 1 को समग्र विकासमा केन्द्रित भएर छलफल गर्नेछौँ। सँगै देशको पछिल्लो राजनीतिक अवस्थाका विषयमा समेत बहस हुनेछ। मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। तपाईहरुको पार्टीमा अहिले जुन आन्तरिक विवाद देखिएको छ, यसको असर कस्तो छ? यो राष्ट्रिय पार्टीभित्र आन्तरिक विवाद परेको कुरामा खासै तलसम्म जाँदाखेरि खासै त्यति अक्सर त्यस्तो अप्ठ्यारो परे देखेको छैन। खालि अब सडकमा तातिने कुराहरू भएको छ, त्यो विगतमा पनि भएको कुरा हो। खासै समस्या परे जस्तो लाग्दैन। यसलाई ठुलो रूपमा लिनुहुन्न? मैले मेरो आफ्नो जिल्लाको दृष्टिकोणमा हेरेर पनि मैले चाहिँ खासै त्यस्तो ठुलो देखाएको छैन। तपाईकै पार्टीका एकातर्फका नेताहरू प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भनेर सडकमा आन्दोलन गरिरहेका छन्। तपाईहरु सत्तामा हुनुहुन्छ, यसलाई सामान्य ठानिरहनु भएको छ। यसले मुलुकलाई कता लैजाला? उहाँहरूको के इन्ट्रेस्टमा अब विधिगत ढङ्गबाट निर्वाचित पार्टीको सम्मानित अध्यक्ष, पार्टीको अध्यक्ष लगायत पूर्व हाम्रो प्रधानमन्त्री सम्मानित प्रधानमन्त्रीज्यूलाई जुन हिसाबले उहाँले जसरी लखेट्नु भयो, तर मलाई जहाँसो लाग्छ त्यो कुनै कानुनसम्मत छ जस्तो लाग्दैन। निर्वाचित हाम्रो सम्मानित प्रधानमन्त्री त्यस्तो अप्ठ्यारो परे जस्तो मलाई लागेको छैन। अप्ठ्यारो परेको कुरामा उहाँले महसुस गर्नुभयो, तर देशको हितको निम्ति, समृद्धिको निम्ति, जनताको निम्ति जुन अभियान उहाँले चाल्नु भएको थियो, त्यो जसरी उहाँले थालनी गर्नुभयो, त्यो सबै 7वटै प्रदेशलाई निर्देशन दिए बमोजिमबाट अगाडि बढेको देश समृद्धिमा गइरहेको सन्दर्भमा अहिले जताततैबाट आफ्नै पार्टीको केही पूर्व प्रधानमन्त्रीज्यूहरूबाट जुन चाहिँ अहिले जुन यो अभियान चलाएको छ, अब बाटोमा सडकमा आन्दोलन गरेको छ, तताएको छ। तर मलाई जहाँसो लाग्छ जिल्ला क्षेत्रमा गएर हेर्दाको अवस्थामा खासै त्यस्तो देखाएको छैन। जनतामा त्यो निराश छाएको छ। अब काठमाडौँमा मात्रै भेला गरेर 75-76 जिल्लाको 77 जिल्लाको जनता उठाएर लिएर आएर त के अर्थ रहँदैन। समग्र जिल्लामा हेर्दाको अवस्थामा जनता त्यति विचलित छैन। तपाईले यसलाई यसरी सामान्य लिइरहँदा तपाईँ जुन सरकारमा प्रतिनिधित्व गर्नुहुन्छ, प्रदेश नम्बर 1 सरकारमा पनि अविश्वासको प्रस्ताव दर्ता भइसकेको अवस्था छ। निश्चय पनि भएको हो। अब तर खासै हामीले विधिगत ढङ्गबाट हामी निर्वाचित माननीय मुख्यमन्त्री शेरधन राईजी निर्वाचित हुनुभयो। त्यसैले अब हामी निर्वाचितको फेसमा हामी छौँ। हामी त्यस्तो खालको विचलित छैनौँ। हामी सामना गर्न तयार छौँ। कसरी सामना गर्दै हुनुहुन्छ? हामी विश्वासको मत लिएर सामना गर्ने तयारी छौँ। उहाँहरू 37 जनाको अविश्वासको प्रस्ताव लिएर उहाँ जानुभएको थियो। अहिलेसम्म उहाँहरू बहुमत लिएर उहाँहरू आउनु भएको छैन। अब 25 गते आह्वान गरिएको छ, फेरि संसद चलाउने अभियान गरिएको छ। अब त्यसमा उहाँहरूको बहुमत हामी हेर्छौँ। हामी सामना गर्न तयार छौँ। तपाईहरूले जुन यो ओली समूहमा रहेर आफ्ना कामहरू गरिरहनु भएको छ, पार्टीको सङ्गठन निर्माणको काम पनि गरिरहनु भएको छ। हामी आरोप लाग्छ कहिलेकाहीँ कि पदका लागि, कुनै लोभ लालचका लागि यो समूहमा बढी लागिरहेका छन् भन्ने। हाम्रो कतिको सत्यता छ यसमा? हाम्रो पार्टी अध्यक्षले निर्देशन दिए बमोजिम हामी पदको लोभमा हामी लुप्तै भएको छैन। हामीले जिल्लामा जे निर्देशन दिएको छ, पार्टीले जुन कुराहरू सर्कुलर गरेको छ, त्यो अनुसारबाट पार्टी सङ्गठनलाई विस्तार गरेर लगेको छ। र पार्टीमा कमिटीगत, पार्टीमा एकताबद्ध रूपबाट अगाडि बढेको, पार्टीको दृढताका साथ पार्टीमा काम गरिरहेकोलाई पार्टी सङ्गठनको एउटा जिम्मा दिएर अगाडि बढेको छ। खासै हामीलाई त्यस्तो अवसर परेको छैन, अप्ठ्यारो परेको छ भन्ने लाग्छ। प्रदेश 1 सरकारले विश्वासको मत लिने आधार चाहिँ के छ? तपाईहरुको यो सरकार टिक्छ भन्ने आधार के छ? हामीलाई विश्वास छ हिजो जसले संसदीय दलको नेता चुन्यो
त्यही नेता चुनेकोलाई नै फेरि अपदस्थ गरेर र हरेर गएको निर्वाचितबाट हराइएको जनताबाट अनुमोदितबाट निर्वाचित मान्य सदस्यज्यूले निर्वाचित गराएकोलाई फेरि हराउने किसिमको जुन दुर्प्रयास जुन भइरहेको छ त्यसमा हामीलाई विश्वास छैन। हामीलाई झाँसो लाग्छ हामीले एउटा सिस्टम र विधि नीतिलाई स्थापित गर्दै 1 नम्बर प्रदेशलाई 1 नम्बर बनाउनको निम्ति समृद्धिमा रूपान्तरण गर्नुको निम्तिको त्यो अभियानमा हामी छौँ र हामीले धेरै अप्ठ्यारा कुराहरूलाई सामना गरेर संहितालाई स्थापित गर्ने हामीले कोसिस गरेका थियौँ। त्यसो हुनाले पनि हामीलाई अपोजिसन पार्टी र समग्रमा सबै पार्टी निर्वाचित मान्य सदस्यज्यूबाट हामीलाई विश्वासको मत दिन्छ भन्ने हामीलाई विश्वास छ। तर पनि अहिले जुन तपाईँहरूको प्रदेश सरकारको नेतृत्व मुख्यमन्त्री शेरधन राईज्यूले गरिरहनु भएको छ, तपाईँहरूकै पार्टीका अहिले अर्को समूहमा लागेका नेताहरूले चाहिँ यो पूर्णतः असफल भइसक्यो भनेर आलोचना गर्न थाल्नुभयो नि। उहाँ अब चुनावबाट हारेर पनि फेरि पूर्णतः फेरि म नै फेरि निर्वाचित भएर आउँछु भन्नु त अब अलिकता कतिको लाजमर्दको कुरा हो भन्ने कुरो त्यो तमाम आम जनता नभएर निर्वाचित मान्य सदस्यज्यूले त्यो कुरा बुझ्नु भएको छ। अब उहाँको अब कस्तो खालको इन्ट्रेस्ट हो त्यो कुरा हामीले बुझ्नु सकेको छैन। किन 5 वर्षलाई दिएको म्यान्डेट माथि केन्द्रमा पनि थियो, समूहमा पनि थियो, प्रदेशमा पनि थियो र स्थानीयमा पनि थियो। जनताले त अनुमोदित गरेको 5 वर्षलाई म्यान्डेट दिएको र पार्टीभित्रमा पनि त्यही किसिमको चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा माथि सङ्घको प्रधानमन्त्री पनि त्यही अनुसारबाट 5 वर्षलाई म्यान्डेट दिएर भएको र प्रदेशमा पनि त्यही कालको चाहिँ निर्वाचित त्यसरी नै जनताबाट अनुमोदित मान्यज्यूहरूले म्यान्डेट दिएर निर्वाचित गरेको। अब निर्वाचित गरेको मान्य मुख्यमन्त्रीलाई अथवा अपदस्थ गरेर उहाँले फेरि पूर्णतः फेरि अर्को फेरि त्यही हारेकैलाई फेरि चाहिन्छ भने भन्नु त केही छैन। हामी सामना गर्न तयारी छौँ भने भनेकै छ हामीले। उहाँहरू विश्वासको मत लिएर आओस्, हामी सामना गर्नु तयारी छौँ, हामी फेस गर्नु तयारी छौँ। हामीले ओपन डोर खोलेको छ, अब त्यसमा कुनै समस्या छैन। हामी अब यो 25 गते फेरि हाउस सुरु हुन्छ, त्यसबाट प्रक्रियाको तर्फबाट अगाडि बढ्छ, हामी सामना गर्न तयारी छौँ। प्रदेश सरकार ढल्नेवाला छैन त्यो मलाई त्यो लागेको छैन। त्यसो भए प्रदेश सरकारका कामको समीक्षा गरौँ न मन्त्रीज्यू, के गर्नु अहिले समग्रमा 1 नम्बर प्रदेशमा अहिले यो कोभिड-19 को भीषण परिस्थितिले गर्दा अलिकता समस्या पर्नु गएकै छ। यो कुरा सबै जनताहरूले पनि यो कुरालाई मनन गर्नुभएको छ र अहिले यो भीषण परिस्थितिमा पनि हामीले 14वटै जिल्लामा 137वटै गाउँपालिकामा तीव्र गतिमा प्रदेश सरकारको बजेटिङहरू र बजेट विनियोजन गरे बमोजिम तीव्र गतिमा कामहरू अगाडि अग्रपन्थीमा कामहरू भएको छ। त्यसमा हामीले धेरै कुराहरू अहिले प्रदेश सरकारमा म गइसके पछाडिको भौतिक पूर्वाधार विकास मन्त्रालय मैले हेर्दै गर्दा अवस्थामा हामीले केही कथा त्यस्तै खालका सिन्डिकेट तयार गरेर सेटिङ गरेर कामहरू गर्ने कुराहरूमा भ्रष्टाचारीहरूलाई न्यूनीकरण गर्ने किसिमको वातावरण हामीले गरेको छ र एउटा वन्डर सिस्टम हामीले लागू गरेको छ र त्यो वन्डर सिस्टमभित्रमा हामीले गत वर्षमा पनि रातो किताबमा मेन्सन गरेको कुरा कुनै पनि ब्याकडोरबाट झारबाट छिर्ने खालको परियोजनाहरू परेको छैन। त्यसलाई हामीले यो कोभिड-19 को भीषण परिस्थितिको कारणले गर्दा अलिकता हामीले तीव्र गतिमा लान सकिरहेको छैन, तर समग्रमा हेर्दाखेरि हामी धेरै अगाडि छौँ। यसमा हेऱ्यौँ भने विराटनगरको घिनाघाटदेखि लिएर भोजपुरको पुरै कालोपत्री नै भइसकेको शङ्करसभा, त्यस्तै पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी लगायत ओखलढुङ्गा केही जिल्लाहरूमा केही कुराहरू अलिकता यस्तै वनको कारणले गर्दाखेरि EIE नगरेको कारणले गर्दा समस्याहरू पर्नु गएको र त्यसमा मुद्दाहरू परेको गर्दा केही समस्याहरू परेको छ। अरू होइन भने समग्रमा सिँचाइ, खानेपानी, सडक र भवनको सन्दर्भमा जति यो 3 वर्षको अन्तर्कालमा जति हुनुपर्ने त्यति जनताले खोजेको भन्दा बढी भएको कुरा देखिन्छ। किनभने तपाईँ मन्त्री भएर कार्यभार सम्हाल्दै गर्दा म अलिक फरक गर्नेछु, विशेष गरी चाहिँ भौतिक पूर्वाधारको क्षेत्रमा चाहिँ जे जतिहरू समस्याहरू छन् ती समस्याहरूलाई समाधान गरेर अघि बढ्नेछु भनेर केही योजनाहरू बनाउनु भएको थियो। मैले उस्तै छ नि होइन। मूलत सबभन्दा पहिलो मैले एउटा सिस्टम विधि नीतिलाई स्थापित गर्नुको निम्ति त्यो कोसिस गर्यो। त्यो कोसिस गर्दै गर्दाको अवस्थामा मैले वन्डर सिस्टम अघि मैले भने वन्डर सिस्टम लागू गर्यो। त्यसले गर्दाखेरि ब्याकडोरबाट नछिर्सिएपछि निर्वाचित मानिसहरूको बहुवर्षीय योजनाहरूलाई
क्रमागत रूपमा कन्टिन्युटी गर्ने र उहाँले पाउने जुन मान्य सदस्यले दिने एउटा निर्धारण गरेको छ त्यो निर्धारण गरेको बजेटिङहरू उहाँले प्राप्त गर्दै गर्दा जिल्लामा आफ्नो जिल्ला 137 गाउँपालिकामा हामीले पारदर्शी ढङ्गबाट समानुपातिक आधारबाट निष्पक्ष ढङ्गबाट सबै निर्वाचित मान्य सदस्यज्यूहरू र केही हकमा समानुपातिकबाट आएका निर्वाचित मान्यज्यूहरूलाई उचित रूपमा समानुपातिक आधारबाट हामीले बजेटिङहरू विनियोजन गरेको छ। त्यसैले त्यसै आधारमा पनि जिल्लामा समग्रमा अब सबै ठाउँ त म भन्न सकिँदैन, तर जहाँ जहाँ चाहिँ मान्य सदस्यहरू निर्वाचित मान्य सदस्यहरू जहाँ हुनुहुन्छ उहाँहरूले दिएको रिपोर्टिङ अनुसार र जुन चाहिँ बिलहरू हामीसँग खोकी पूर्वाधार मन्त्रालयमा आएको आधारबाट चाहिँ समग्रमा चाहिँ विकास चाहिँ तीव्र गतिमा भएको कुराहरू म यहाँलाई जानकारी गराउँछु। र अहिलेसम्मको त्यस्तो समस्याहरू यो कोभिडले गर्दा मन्त्री भइसकेपछि राज्य मन्त्रीको जिम्मेवारी नै सम्हालिसकेपछि साँच्चै नमुनाका रूपमा गरेका केही नीतिगत कामहरू छन्? मैले आफ्नो अब समग्रमा भन्दा पनि मेरो आफ्नो जिल्लाको कुरा कि समग्रमा कुराहरू भन्दाखेरि समग्रमा मैले अघि नै भने समग्रमा हाम्रो त्यति कमजोरी छैन। हामी विकासको लागि दाबी मात्रै हो कि तथ्यमा देख्न पाइन्छ? तथ्यमै एकदम आधारित भएर म तपाईँलाई इभिडेन्स सहित म देखाउन सक्छु, त्यसमा कुनै समस्या छैन। तर पहुँचवालाको क्षेत्रमा बढी बजेट गयो, स्पेसली तपाईँलाई पनि आरोप लाग्छ कहिलेकाहीँ आफ्नो क्षेत्रमा बढी लग्यो? त्यस्तो होइन, त्यो सबभन्दा बढी बजेटिङ हाम्रो घिनाघाट विराटनगरमा भयो, किन विशेष गरी त राजधानी भएको कारणले गर्दा पनि बढी त्यहाँ चाहिँ सरकारको सबै ध्यान आकृष्ट त्यहाँ भयो र त्यहाँ बढी विकास भएको छ। झापामा भएको छ, त्यसबाट खास अब तेह्रथुम, पाँचथर, इलाम, सङ्घर्षसभा, खोटाङ लगायत भोजपुर, अब धनकुटा, ओखलढुङ्गामा लगायत सुरुङको सबै ठाउँमा त्यस्तो खालको त्यस्तो नभएको भन्ने छैन। समग्रमा कुनै ठाउँमा अलिकता भएको भन्ने कुरा अब अलिकता नेरोमा चाहिँ अब मान्य सदस्यहरूलाई चाहिँ एउटा बाटो निर्वाचित मान्य सदस्यले रोज्ने बाटो तय गरेको हुनाले त्यो तय गर्दाखेरि अब रोज्ने कुरामा भर पर्ने कुरा रहेछ। अब मलाई चाहिँ अब भाकी भन्नु अथवा चाहिँ के भन्नु, अब तर चाहिँ मेरो हकमा चाहिँ मैले ओखलढुङ्गा निर्वाचित क्षेत्र रिङ रोड अवधारणा भन्ने मैले आफ्नो रातो किताबमा मेन्सन गरिसके पछाडिमा त्यहीलाई नै कन्टिन्युटी गर्दै जाँदाखेरि अहिले मैले सबभन्दा बढी बजेटिङहरू मेरोमा आयो भन्ने खालको कतिपय मान्य सदस्यहरूको गुनासोहरू अथवा केही कुराहरू उहाँले कुरा उल्लेखित गर्नुभएको छ। तर मलाई जस्तो लाग्छ ओखलढुङ्गामा क्षेत्र विकास क्षेत्रमा निर्वाचन क्षेत्रमा उच्च स्तरीय रिङ रोड अवधारणा राख्दै गर्दाको अवस्थामा चाहिँ मेरो चाहिँ क्षेत्रलाई नै पुरै समेट्ने गरिकन बहुवर्षीय योजनाहरू परेको छ। त्यसमा पनि अहिले चाहिँ बहुवर्षीय क्रमागत योजना कन्टिन्युटी मेरो ठेक्काको कामहरू अगाडि बढिरहेको छ, दुईतिरबाट बढिरहेको छ। त्यो बढ्दै गर्दाको अवस्थामा अहिले फेरि त्यसमा प्लस पनि अहिले राष्ट्रिय गुरु योजनाभित्रमै त्यो रिङ रोड अवधारणा परेको हुनाले पनि सायद साथीहरू त्यस्तो सशङ्कित हुनसक्छ। तर जहाँसम्म छ मेरो हकमा म गइसके पछाडि त्यस्तो मैले गरेको छैन। केही साथीहरूले अब एउटै निर्वाचित क र खमा समस्याहरू देखा परेको छ भन्ने कुरा मलाई चाहिँ अहिले यसपालिबाट मैले अनुरोध गरेको छु कि अब तपाईँको क्षेत्रमा पनि देखिन्छ नि, तपाईँ ओखलढुङ्गाको एउटा क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ, फेरि अहिले त प्रदेशको मन्त्री पनि हुनुहुन्छ, राज्य मन्त्रीको जिम्मेवारी सम्हालिरहँदा पनि त्यही ओखलढुङ्गाको अर्को क्षेत्रमा चाहिँ अमिर गुरुङले हेरेन कि विकास गरिदिएन कि त्यहाँभन्दा यहाँ कम भयो भन्ने त प्रदेश खका आम जनताहरूको आवाज पनि सुनिन्छ। स्वाभाविक रूपमा त्यो क्षेत्र नम्बर खको 2 नम्बर क्षेत्रबाट जनताले त्यो कुराहरू मलाई पनि प्रश्नहरू गर्नुभएको छ। मलाई धेरै यो अवस्था किन आयो? यसपटक चाहिँ म 2 नम्बर क्षेत्र पनि म 2-3वटा गाउँपालिकामा जाँदै गरेको अवस्थामा अब निर्वाचन क्षेत्र खको मान्य हिमशिखर उहाँ हुनुहुन्थ्यो। त्योभन्दा अगावै मलाई जाने ठाउँमा कुनै एक्सेस थिएन। अब निर्वाचित म मानिने मन्त्री भइसकेपछि, राज्य मन्त्री भइसकेपछि म त्यो ठाउँमा कुनै त्यस्तो कोभिडको कारणले गर्दा समस्या परेको, त्यो ठाउँमा मलाई कुनै इन्भाइटै भएन, त्यो ठाउँमा कुनै निमन्त्रण नगरिकन म त्यसै जाने कुरो पनि भएन, कुनै कार्यक्रमै नबनिकन त्यसै जाने कुरो पनि भएन। त्यो तर मैले धेरै कुरा सुन्नमा छ, त्यहाँको जनगुनासोहरू मैले सुनेँ। मलाई धेरै डेलिगेसन पनि धेरै साथीहरू, धेरै पार्टीका साथीहरू पनि, जिम्मेवार व्यक्तित्वहरू पनि आउनुभएको थियो। मैले सुन्दै गर्दा अहिलेसम्म उहाँको वास्तवमा त्यो नभएको रहेछ। त्यसमा किन नभएको त्यो त मैले जवाब दिनुपर्ने कुरा। तर मैले हेर्दै गर्दाको अवस्थामा त्यसको अलिकता विसङ्गति, अलिकता
त्यसको चाहिँ जुन डिपिआर जसले चाहिँ स्तरगत अध्ययन गरेर त्यसको फिजिबिलिटी स्टडी गरिसके पछाडिको एउटा डिपिआर बन्छ, त्यसको लागत स्टिमेट बन्छ, कहाँदेखि कहाँसम्म जाने भनेर। त्यो निर्वाचन क्षेत्र खको चाहिँ माने हिमसिकरले उहाँले आफ्नो बाटो रोजाउने काम त उहाँले गर्नु हो। त्यो रोजा अनुसारबाट चाहिँ बस्ती गयो त्यो ठाउँमा चाहिँ रातो किताबमा मेन्सन हुन्छ, तर त्यो ठाउँमा चाहिँ त्यसको चाहिँ डिपिआर जुन बनेको छ त्यो बनेको डिपिआर चाहिँ पर्फेक्ट छैन। त्यो चाहिँ अलिक तपाईँले त त्यो क्षेत्रको विकास नै अवरोध गर्नुभयो भन्ने पनि आरोप लागिरहेछ। यो कुराहरू उहाँलाई सुन्नमा आएर मैले कतिपय एक दुई ठाउँमा जवाब पनि दिएँ। त्यसमा कुनै ओखलढुङ्गा समग्र ओखलढुङ्गा विकास हुने कुरामा मैले कुनै अब त्यसमा अर्को गर्ने कुरा भन्ने कुरा हुन सक्छ। छोटोमा भनिदिनुहोस् न, त्यो योजना रोक्नुपर्ने अवस्था किन आयो? त्यो चाहिँ अलिकता सेटिङमा सिन्डिकेट खडा गरेर त्यसको डिपिआर डिक्लेयर पोजिटिभ हो, त्यसको डिपिआर बनेको छ, त्यसको लागतहरू हामीले हेऱ्यौँ र मैले चाहिँ टेक्निकल टिम। तर पनि मन्त्रीज्यू त्यसलाई त विकासै रोक्न त मिलेन नि। होइन, त्यसमा अहिले पनि बिग्रिएको छ भने बनाउने ठाउँमा त अहिले पनि त्यसमा बजेटै रोक्ने विकासै रोक्ने त्यो बहुवर्षीय योजना हो, त्यसमा अहिले कुनै समस्या छैन। त्यसलाई कमसेकम स्तरगत अध्ययन गरेर फेरि पूर्ण रूपमा चाहिँ मान्छे सांसदले पहल गर्नु पऱ्यो नि। आफ्नो अधिकार सम्पूर्ण अधिकार त उहाँले प्राप्त गरेको चिज त उहाँले आफूले पहल गर्नु पऱ्यो। अनि त्यसमा पनि उहाँले नगरेको यसपालि मैले त भने उहाँले गर्नुहुन्न भनेदेखि म आफै गरिदिन्छु भनेर मैले भनिसकेको छु। त्यसमा त कुनै समस्या छैन। तर मान्य सांसदले आफ्नो निर्वाचन क्षेत्रमा के भयो, कहाँ के भइरहेछ भनेर त प्रदेशको मन्त्रालयमा आउनु पऱ्यो, टेबल टक्कर आउनु पऱ्यो, अथवा के भइरहेछ भनेर खोजी त गरिदिनु पऱ्यो नि, अथवा जनता समक्ष त्यो कुरा भनिदिनु पऱ्यो नि त। अहिले त्यसको निष्कर्षमा आउँछ, निष्कर्षमा आउँछ के भएको त, इनफ्याक्ट के भएको त त्यो भन्ने कुरो त त्यसको यथार्थमा आउँछ। अब त्यो कुरा नै नभनिकन त्यसै मान्यजीले त्यो कुरा नउठाइकन त्यसमा त तपाईँ पनि त्यो जिल्लाको एउटा सांसद पनि, फेरि तपाईँको समग्र प्रदेशकै मन्त्रालयको नेतृत्व गरिरहेको हिसाबले त तपाईँको पनि जिम्मेवारी। त्यही त अहिले मैले भने नि, जस्तै त्यसको अलिकति कम्प्लिकेटेड छ, त्यसको डिटेल पोजिटिभको जुन बनाएको छ त्यो मिलेको छैन, त्यसको लागतहरू मिलेको छैन, त्यसैले त्यसभित्रमा चाहिँ ग्याप छ। अनि हाम्रो आशंका के हो भने त्यसमा कुनै सिन्डिकेट खडा गरे हो कि भन्ने खालको हाम्रो बुझाइ। त्यसो त तपाईँहरूले यो जुन भ्रष्टाचार अनियमितताका कुराहरू कम गरिन्छ भनेको फेरि त्यही सुनिन्छ नि। भ्रष्टाचार न्यूनीकरणको लागि त्यही भ्रष्टाचार रोक्नुको निम्ति त्यसमा बिचमा ग्याप देखिन्छ। त्यो ग्यापको कारणले गर्दा पनि त्यसलाई अझै फेरि रिभाइज गरेर ल्याउँ भन्ने खालको हिसाबले हामीले भनेको छौँ। अब त्यसमा अब कार्य प्रमुखलाई स्पेसली मैले निर्देश पनि गरेको छ, किनभने यो ओखलढुङ्गा समग्र समृद्धिको लागि विकासको लागि त्यसको उचित जिम्मेवारी मैले लिनुपर्छ, मैले जिम्मेवारी लिएको छु। त्यसले गर्दा यो 2 नम्बर क्षेत्रमा म तपाईँलाई प्रश्न भनिदिन्छु, जस्तै मान्य मान्छेमा जस्तै डिपिआर बनेको छ, त्यसको चाहिँ लागत एस्टिमेट जुन हेर्दाको अवस्थामा चाहिँ त्यो चाहिँ त्यत्रो पैसा लाग्ने अवस्था छैन। अनि बिचमा चाहिँ अब त्यो विभिन्न किसिमको चाहिँ त्यो बाहना बनाएर विभिन्न किसिमको चाहिँ त्यो नचाहिँदो किसिमको अनावश्यक चिजहरू राखेको छ, त्यहाँ विभिन्न किसिमको राखेको त्यो हेर्दाखेरिको अथवा टेक्निकल ग्रुपले हेर्दाखेरिको अवस्थामा चाहिँ यो अनियमितता देखिन्छ, त्यसरी यसलाई हुँदैन, अर्को फेरि परिमार्जित गरेर ल्याउनुपर्छ भन्ने खालको सन्दर्भमा हामी त्यो खालको किसिमको चाहिँ अन्डरस्ट्यान्डिङमा हामी तपाईँ चुनावी मैदानमा जाँदै गर्दाखेरि समग्र ओखलढुङ्गाको विकासमा नयाँ आयाम थप्छु भनेर तपाईँले बोलेर कहिले थाक्नु भएन, काम चाहिँ के गर्नुभयो? मैले त्यो कुरो भनेकै हो र त्यो मसँग भिजन सहित म गएको पनि छु र मेरो भिजन पनि छ र मैले ठुल्ठुलो आवधि योजनाहरू, ठुल्ठुलो परियोजनाहरू, ठुल्ठुलो मास्टर प्लान गृह योजनाहरू त्यो खालको चाहिँ भित्राउने किसिम मैले गरेको छु र मैले अहिले वास्तवमा भने ठुल्ठुलो परियोजनाहरू त्यहाँ गइरहेको छ, त्यसलाई कार्यान्वयन गर्नेको प्रक्रियामा छौँ। र बाँकी जस्तो के गर्नुभयो 2-4 कुरा सुनाउँ न। ओखलढुङ्गा सिटी नगरपालिकाबाट मैले सुरुवात गऱ्यौँ, जस्तै उच्च स्तरीय रिङ रोडको अघि मैले भनिहालेँ। अर्को बाँकी स्मार्ट सिटीको एउटा नयाँ एउटा कन्सेप्ट मैले लिएर गएको छु, एउटा नयाँ संरचना बनाएर जाने भनेर एउटा स्मार्ट सिटीको कन्सेप्ट लिएर गएको र राष्ट्रिय गृह योजनामा हामीले रातो किताबमा मेन्सन गरेको छ। त्यसको फिजिबिलिटी स्टडी गरेर स्थलगत अध्ययन गरेर त्यसको चाहिँ पुरै ड्रोइङहरू बनाएर त्यसको चाहिँ पुरै रेसा पुरै चाहिँ ड्रोन उडाएर त्यसको चाहिँ पुरै ड्रोइङ बनिसकेको अवस्थाहरू छ। त्यसले गर्दा अहिले सरकारले रातो किताबमा फेरि पूर्ण राष्ट्रिय परियोजनाभित्र राखेको सन्दर्भमा अहिले चाहिँ विदेशी लगानी बोर्ड पनि आइरहेको छ र प्रदेश सरकारले विदेशी सरकारको बिचमा अहिले हामीले कानुन निर्माण गरिरहेका छौँ र बिचमा चाहिँ हामीले स्थलगत अध्ययन र फिजिबिलिटी स्टडीको लागि चाहिँ हामीले विदेशीसँग हामीले एमओयू गरिसकेको छ। त्यो सन्दर्भमा हामीले अहिले पूर्वाधार विकास मन्त्रालय मात्र लगानी बोर्डको बिचको दुईटा सहकार्यमा विस्तृत रूपमा चाहिँ त्यहाँ अगाडि चाहिँ डकुमेन्टेसन पनि अगाडि बढाइरहेको छ र त्यहाँ फिजिबिलिटी स्टडी पनि गरेको सन्दर्भमा सबै टेली गरेर प्रत्येक घरमा त्यहाँको चाहिँ लागत कति छ भन्ने कुरो त्यही 4,300 रोपनी जग्गामा चाहिँ हामीले चाहिँ कुन ठाउँबाट बाटो लाने, कुन ठाउँमा ढल हाल्ने, कुन ठाउँमा बिजुली हाल्ने, कुन ठाउँमा स्वास्थ्य, कुन ठाउँमा शिक्षा, कुन ठाउँमा खेलकुद, कुन ठाउँमा युनिभर्सिटी, कुन ठाउँमा कलेज, कुन ठाउँमा चाहिँ लिकोमार्ट, कुन ठाउँमा
चाहिँ स्पोर्ट एकाडेमी त्यो सबै कुरालाई निदान गर्नुको लागि अहिले ग्रुपहरू त्यहाँ गइरहेको छ। एउटा नम्बर 1 सिद्धिचौर नगरपालिका सिनपा 4मा गुबीभेडी रुम्जेटारमा त्यो गरिरहेको छ। र बाँकी मेरो चाहिँ आफूले मेरो हकमा भन्नुपर्दाखेरि ओखलढुङ्गा जिल्लामा सबभन्दा बढी खानेपानीको सम्बन्धमा धेरै समस्याहरू हिजो हामी चुनावी सङ्घर्षमा हिँड्दै गर्दाको अवस्थामा पनि हामीले देखा परेको हुनाले सबै जनताको गुनासो भएको हुनाले पनि मैले सबभन्दा उच्च प्राथमिकता मैले मेरो आफ्नो निर्वाचन क्षेत्रमा मैले खानेपानीकोमा बढी जोड दिएको थिएँ। त्यसै सन्दर्भमा अहिले खानेपानीको सन्दर्भमा विरोध रूपमा खानेपानीको एक घर एक पानीको व्यवस्थापन हामीले गरिरहेको छ र विभिन्न किसिमको दुधकोसी लिफ्टिङ, ठोट्ने खोला लिफ्टिङ, सिस्ने खोला लिफ्टिङ, खानेपानी लिफ्टिङ, खानेपानी सिँचाइ लिफ्टिङको सबै कुराहरू अवधारणा लिएर त्यो रातो किताबमा मेन्सन गरिसके पश्चात हामीले त्यसको बारेमा कार्यान्वयनको कुरामा तीव्र गतिमा अगाडि बढेको छ र 70% जति कामहरू चाहिँ अगाडि बढिसकेको काम सम्पन्न भइसकेको छ र बाँकी क्रमिक रूपमा कामहरू निरन्तर गरिरहेको छ। त्यसमा कुनै पानीको कुनै समस्या छैन र बाँकी हामीले बाटो डाँडा अनि खोलाहरूको कारणले गर्दा पनि हामीले मोटरेबल पुलहरूको बारेमा हामीले कोसिस गऱ्यौँ। त्यसमा यसपालिबाट मात्रै यो कोभिड-19को अगावै हामीले बजेटिङमा बजेट विनियोजन गर्दा रातो किताबमा मेन्सन गरिएको मात्रै 6वटा पुलहरू मोटरेबल पुलहरू, त्योभन्दा अगावै मैले 2टा पुलहरू पहिले नै गरिसकेको थियो। त्यो अहिले अब 2-2.5 महिनाभित्रमा हामीले कम्प्लिट हुन्छ। यो सिस्ने खोला टु रुम्जेटा जाने बाटोको सबनदी थानको जुन पुल त्यो निर्माण हुँदैछ, त्यो अब कम्प्लिट हुने अब 2-3 महिनामा हामी सक्छौँ। र बाँकी अरू पुलहरूमा हामीले 11वटा पुलहरू सञ्चालनमा ल्याउने कोसिसमा हामी छौँ। अब 2-3 महिनाभित्रमा हामीले 2-3टासम्म हामीले कम्प्लिट गर्छौँ। त्यसपछि अरू बाँकी चाहिँ क्रमिक रूपमा 1 वर्ष 1.5 वर्षभित्रमा हामी कम्प्लिट गर्छौँ। र बाँकी सिँचाइको कुराहरूमा खास अलिकति फरक त्यही कुरा, मेरो क्षेत्रमा कुनै सिँचाइको समस्याहरू छैन। अब पहिला बनाएको पुललाई फेरि रिपिट त्यसलाई मर्मत गर्ने किसिमको प्रक्रियामा हामी अगाडि बढाएर हामीले त्यो सम्पूर्ण गरिसकेका छौँ। र बाँकी अरू अन्त ठाउँ कुनै कतै ठाउँबाट आएको कुराहरूलाई स्तर उन्नति गर्ने कुनै बाँकीहरूमा स्तर उन्नतिमा हामी क्रमिक रूपमा जानेछौँ। त्यसमा कुनै समस्या छैन। तर सधैँ जसो भन्ने गर्नुहुन्छ विकासमा बजेटको अभाव हुन दिन्न भनेर, यो तपाईँको भाषणमा मात्रै सीमित छ कि साँच्चै त्यो काम गरिरहनु? अहिलेसम्म मेरोमा जुन यो कोभिडले गर्दा केही कुराहरू अलिकता डिस्टर्बेसन भएको छ, निश्चय पनि हो त्यो। तर पनि हामीले अहिले समस्या छैन। त्यसमा हामीले क्रमिक रूपमा निरन्तर त्यसमा कामहरू। तपाईँले राम्रो काम गरेको छु भन्ने लाग्छ? मलाई जस्तो लाग्छ मेरो आफ्नो पिरियडमा मैले जति अहिलेसम्मको यो 3 वर्षको अन्तर्कालमा मैले जुन सायद जनताले पनि नसोचेको कुराहरू काम गरेको छ भन्ने लाग्छ मलाई, र त्यो काम गर्नु सक्छु भन्ने लाग्छ। त्यसो त जिल्लामा अनेक खालका टिक्का टिप्पणीहरू, विवादहरू तपाईँहरू बिचका आन्तरिक पार्टीभित्रका नेताहरू बिचमा या स्थानीय सरकारसँग बेला बेलामा दोहन भइरहन्छ, हामीले सुनिरहेका छौँ। त्यो चाहिँ किन भइरहेको छ? विकास राम्रै गरेको भए सबैलाई समेटेकै भए त त्यस्तो नहुनु पर्ने। तपाईँले क्वेसन गर्नुभएको कुरो ठिकै पनि छ। वास्तवमा त्यहाँ ओखलढुङ्गामा समग्र विकासको बारेमा र त्यहाँको पोलिटिकल लिडरहरूको बारेमा सन्दर्भमा कुरा तपाईँले उठाउनुभयो। यो स्वाभाविक रूपमा मान्छेले लाग्छ अब सायद अब मैले आफूले किन गर्यो, किन यत्रो विकासहरू ल्यायो भन्ने खालको सायद उहाँहरूलाई लाग्न सक्छ। अब तर अब भित्रै दिलबाट चाहना भइसके पछाडि निश्चय पनि विकास नहुने भन्ने कुरा हुँदैन भन्ने कुरो चाहिँ म प्रमाणीकरण गरेर म देखाइदिनेछु। किनभने मैले त्यो कुरा त बुझिसक्यो, मैले देखिसक्यो, मैले त्यो ल्याइ नै सक्यो। अहिले हामीले भन्ने हो भने अब 1 नम्बर प्रदेशकै सबभन्दा ठुलो गुम्बामा हामी निर्माण गरिरहेका छौँ। खानेपानीको कुराहरू भन्यो अब त्यही त मलाई अलिकति यही कुरामा अलिकति म यसमा पनि अलिकति म अनभिज्ञता पनि भएँ। मलाई अप्ठ्यारो पनि भइरहेछ, अप्ठ्यारो महसुस पनि भइरहेछ। म अस्ति 2 नम्बर क्षेत्रमा गएँ। 2 नम्बर क्षेत्रको त्यहाँको जनताहरूको ठुलो डिमान्ड छ। उहाँले धेरै कुराहरू मलाई राख्नुभयो, निवेदनहरू पेश गर्नुभएको छ। थालीको थाली तपाईँको पक्षमा माहौल छ, जनताहरूले मान्नुभयो, त्यो फरक बाटो रह्यो। तर विवाद किन भइरहन्छ? अब साथीहरूलाई अब किन ढा हुन्छ, किन ऋषिया हुन्छ, किन भइरहेछ त्यो कुरो म बुझ्न सक्दिनँ। अब मैले अहिले तपाईँले देखिराख्नु भएको छ, अहिले म निरन्तर रूपमा अब विकासको समृद्धिको यात्रामा हिँडिरहेका छौँ। हाम्रो प्रदेशको सोच पनि त्यही छ। हाम्रो चाहिँ माननीय मुख्यमन्त्रीजीले जुन हिसाबले चाहिँ निर्देशन दिनुभएको छ, सम्माननीय प्रधानमन्त्रीजीले जुन निर्देशन दिनुभएको छ, त्यो निर्देशन दिए बमोजिमबाट ओहो समृद्धि र विकासको यात्रामा हामी
औरात खडा लाग्नुपर्दछ भन्ने त्यो मान्यताका साथ हामी अगाडि बढेका छौँ। अब त्यही हिसाबमा साथीहरू अलिअलि कता कता हाम्रो बिचमा कन्फ्रन्टेसन भइरहेछ, बिचमा पार्टीको पनि यस्तै खालको ध्रुवीकरण भइरह्यो, पार्टीको बिचमा चाहिँ त्यस्तो खालको चाहिँ समस्याहरू आइरहेको छ। त्यो राष्ट्रिय पार्टी सम्बन्धी कुरा यो कुरा तपाईँलाई जानकारी नै छ। त्यसो कारणले गर्दा बिचको यस्तो खालको विवादले त्यो जिल्लाको विकासका लागि या समग्र मुलुकको विकासका लागि त नकारात्मक असर गर्छ नै। मलाई त्यो असर पर्दैन। त्यो खासै साथीहरूले आम मतदाताहरू त तपाईँहरू मिलेर गएको देख्न चाहन्छन्। अहिले तपाईँहरू गुट लिएर गाउँमा गइरहनु भएको छ। अहिले तपाईँहरू चाहिँ आफ्नो पार्टी सङ्गठनका नेताहरूले आफ्नो कुरा नेताको व्याख्या मात्रै गर्न गाउँ गइरहनु भएको छ। हामीले कहिले पनि गुट गरेका छैनौँ। मलाई त म कन्फिडेन्स छ। ठाउँमा गरेका कार्यक्रम भेला आमसभाहरू के हुन्? हामीले त संस्थागत ढङ्गले निर्देशित देवबाबुजीबाट पार्टी अध्यक्षले बोलिसकेपछि यो ठाउँमा कार्यक्रम हुन्छ, कार्यक्रम तय भइसक्यो, तपाईँ आउनुपर्छ भन्ने हिसाबमा हामी स्वाभाविक रूपमा हामी जानैपर्छ, समस्याको कुरो भएन। तर हामीले यो गुट यो पार्टी यो भन्ने हामीले भनेको छैन। साथीहरू केही साथीहरू हाम्रै संस्थापन पक्षमा रहेका पार्टीका कुनै शीर्ष नेताहरू लिडरहरू उहाँहरू जानु भएको छ। अब कहाँ जानु भएको छ, कसको पक्ष लाग्नु भएको छ, त्यो त जनताले त्यो प्रष्ट रूपमा त फैसला गर्छ नि। तपाईँहरूले आफ्नो सत्तामा हुँदा सरकारमा हुँदा पनि जनप्रदर्शन गर्नुपर्ने, शक्ति प्रदर्शन गर्नुपर्ने आवश्यकता चाहिँ किन? त्यो छैन। हामी सायद अब कसरी जनताले एनालाइसिस गरेको छ, जनताले कसरी बुझेको छ, हामीले गएको ठाउँमा जनताहरू आफै आकर्षित भएर आउनु भएको छ, जनताहरू आफै उत्साहित छन्। अब हुनसक्छ हामीलाई पनि त्यो कुराहरू क्वेसन गरेको छ जनताले, नभनेको छैन। हामी त अब 2/3 बहुमतको सरकार हामीले हाम्रो अध्यक्ष कमलले लिनुभएको छ। त्यो केपी शर्मा ओलीले गरिरहनु भएको छ, चलाइराख्नु भएको छ। प्रधानमन्त्री उहाँ बढिराख्नु भएको छ। विकासको तीव्र गतिमा विकास निर्माणको बारेमा अगाडि बढिरहेको छ। जुन परियोजना ठुल्ठुलो परियोजना जब नेपाली जनताले अपेक्षा नगरेका परियोजनाहरू चाहिँ ल्याएर चाहिँ जनता देशैभरि चाहिँ बजेटिङहरू ल्याएर चाहिँ कामहरू तीव्र गतिमा अगाडि बढिरहेको छ। उहाँले जे कुराहरू बोल्नुपर्छ त्यही कुराहरू सबै पुऱ्याइराख्नु भएको छ। हामीले जे कुरा बोलेका छौँ जिल्लामा त्यही कुराहरू हामीले पुऱ्याएको छ। अनि उहाँबाट जे निर्देशन दिएको छ निर्देशन दिए बमोजिममा हामीले काम गरेका छौँ। त्यसमा त कुनै समस्या छैन। अब नपुऱ्याउने साथीहरू किन बगेर अब चोइटेर कता कता हिँडिराख्नु भएको छ, कहाँ अब टोली भेला गर्दै हिँडेको छ, त्यो त हामी त थाहा छैन। त्यो त म त अनभिज्ञ छु। हामीले जहाँ बोलाएको छ कार्यक्रम स्थलमा जहाँ बोलाएको छ त्यो ठाउँमा हामी जानुपर्छ। हामी त्यो ठाउँमा चाहिँ जनताहरू उत्साहित छ, जनताहरू आकर्षित छ, जनताहरू पुरै देखा परेको छ, जनताहरू सबै बोलेको छ। हामीलाई चाहिँ समृद्धि चाहिन्छ, विकास चाहिन्छ, हामीलाई चाहिँ युवाहरूको रोजगारी चाहिन्छ, आर्थिक स्थापित हुनु पऱ्यो भनेर भनेको छ। हामी सबै समाजवादलाई स्थापित हुनु पऱ्यो भनेर उहाँले बुलन्द आवाजहरू उठाइरहेको छ। हामी त जनताको बुलन्द आवाजलाई आत्मसात गरेर हामी हिँड्नु हो। हामी त कुनै समस्या छैन। त्यसो त आम जनताले तपाईँकै भाषामा भन्दा जनताको बुलन्द आवाजले त विकास मागिरहेको छ, समृद्धि चाहिरहेको छ। तपाईँहरू हिजो चुनावमा एउटा पार्टीबाट एउटा चुनाव चिन्ह लिएर जुन हिसाबले चाहिँ जनताको बिचमा जानुभयो, अहिले तपाईँहरू बिचमै एक अर्कामा चाहिँ कटाक्ष गरेर गइरहनु भएको छ, एकले अर्काको विरोध पनि गरिरहनु भएको अवस्था छ। यसले समग्र तपाईँको पार्टीको भविष्य के होला, जिल्लाको भविष्य के होला, मुलुकको भविष्य के होला, हामीतिर तपाईँहरू सोच्नु? हामीले त के भनेका छौँ र हामीले त जिल्लाको जनताको कुरालाई हामीले सम्बोधन गरिरहेको छौँ। जनताको चाहनालाई इच्छालाई पुरा गर्नुको निम्ति हामी हिँडेका छौँ कि जनताको बुलन्द आवाजलाई पुरा गर्नुको निम्ति हामी अगाडि बढेका छौँ। भनेपछि हामीले त केही समस्या त्यस्तो पारेको छैन। विकासको लागि उहाँले विकास खोजेको छ जनताले त सबै कुरा त युवाहरूलाई रोजगारी खोजेको छ। जनताले त खोजेको छ भने अब तपाईँले हामीले जो चुनावी सङ्घर्षमा बोलेको कुरालाई पुरा गर्न माग गरिरहेको छ उनीहरूले, त्यो पुरा गर्नुको निम्ति हामी हिँडेको छौँ। तर साथीहरू कहाँ हिँड्नु भएको छ त्यो त मलाई थाहा भएन। मन्त्रीज्यू नढाँटेर एउटा कुरा भनिदिनुहोस् त। भन्नुहोस्। तपाईँ कार्यक्रममा जाँदै गर्दाखेरि जुन खालको माहौल बन्छ जिल्लामा बनाउनुहुन्छ, सँगै तपाईँलाई एउटा आरोप लाग्छ अमिरबाबु गुरुङले कुनै पद देखाएर या कुनै लोभ देखाएर यी मान्छेहरू भेला गरिरहेको छ भन्ने आरोप लाग्छ नि, यसमा सत्यता? एउटा कुरा भनिदिन्छु तपाईँलाई। पार्टी नेतृत्वदायी भूमिका खेल्ने साथीहरूलाई म भन्छु, प्रतिपक्षमा रहेका साथीहरूले म भन्न चाहन्छु, मैले कुनै पनि साथीहरू अहिले पार्टी फुटेर गएको कुरामा कुनै पनि लिडरलाई एकपल्ट मैले कल गरेको छु, मलाई कल गरेर बोलाएको भनेर मलाई भन्नुहोस्, देखाउनुहोस् त, एकजना मान्छे देखाउनुहोस्। मलाई कसले पनि भन्छ यो कुरा चाहिँ सङ्घीय प्रतिनिधि सभाका मान्ने अब पूर्व मान्यज्यू यज्ञराजीलाई पनि सोद्धा हुन्छ। मैले कुनै पनि न चिसोगढीमा मैले भनेको छु, न चाहिँ खिचडुमा भनेको छु, न मैले चाहिँ मोलुमा भनेको छु, न सुनकोसीमा भनेको छु, न चम्पादेवीमा भनेको छु, न कुनै पनि नगरपालिकामा मैले भनेको छु। उहाँहरू आफै हामी त के भएको छ, हामी केही बिगाइ छैन, हामी संस्थापन पक्षको हौँ, हामी पार्टीभित्र निरन्तर काम गरिरहेका छौँ। जनताले खै त सरकार चलाउन सकेनौ, सत्ता चलाउन सकेनौ, बिचमै संसद विघटन गरेर आयो भने त्यो त बाध्यात्मक रूपमा परिस्थिति सिर्जना गर्यो। त्यसपछि अब संसद विघटन गर्नुपर्ने अवस्थाहरू भयो।
त्यो त सम्माननीय प्रधानमन्त्रीले भनेको भनेछ त्यो सबै युट्युब रेकर्डमा सबै आएकै छ। बाध्य बनाएपछि के गर्ने त, अप्ठ्यारो छैन। त्यसै त अब बाटोमा हिँड्ने अनि मैतीघर मण्डलमा गएकोलाई चाहिँ सत्ता हस्तान्तरण गर्ने कुरो त आएन। आफूले नेतृत्व गरेको 5 वर्षको म्यान्डेट जनताबाट त्यो अनुभूति भएर 5 वर्षको म्यान्डेट पाएको प्रधानमन्त्रीले चाहिँ बाटोमा हिँड्नेलाई चाहिँ हस्तान्तरण गर्दै हिँड्ने हो र? त्यो त होइन होला। त्यसो भएको हुनाले अब अहिले जाने किन डराउनु त? अब चुनावमा जाने नि, चुनावमा देखिहाल्छ जनताले कसलाई फैसला गर्छ, जनताको हातको कुरा छ। हामीले जबरजस्ती गर्ने हो र? मन्त्रीज्यू, एउटा प्रसङ्ग उठाउँ। तपाईँको विषयमा खास गरी मोतीमाया पुतवारसँग रहेको जुन जग्गाको विषय, पछि गएर जुन राजेश राज वर्मासँगको यहाँको कारोबार, यो चाहिँ के हो? नढाँटी भनिदिनुहोस् न। यो तपाईँले जुन क्वेसन गर्नुभयो सही ठाउँमा उठाउनुभयो। मैले यो कुरो भन्नै पर्थ्यो, म जिल्लामा गएर भन्छु भन्नेमा थियो। मिडिया भोरबाजी गरेर म हिँड्ने पक्षमा थिएन। तपाईँले सन्दर्भवश उठाउनुभयो। अब यसको भएको के हो भन्दा कृष्णराज वर्माको छोरा राजेश वर्मा, म राम्रो चिन्दिनँ उसलाई। मोतीमायाको जुन कुरा गर्नुभयो, म खासै उसलाई पनि धेरै राम्रोसँग सम्बन्धहरू थिएन। बिचमा कुनै सम्बन्धमा म यो सबै कुराहरू विस्तृत रूपमा भन्न चाहन्न। यो चाहिँ के हो त भन्दा म आफै अचम्म लाग्यो। हिजो न्युजमा मैले पढेँ, एउटा फेक न्युजमा आएर छ, मतलब एउटा न्युज निकालेर छ कुनै एउटा चाहिँ त्यो एउटा सिन्डिकेट भनौँ न, त्यसमा पनि एउटा सेटिङ खडा गरेर मेरो चरित्र हत्या गर्ने प्रयास गरेको रहेछ। त्यसो कुनै आधार छैन, बिना आधारित गरिएको कुरा। उसले बुझ्नुपर्ने, मूलत उसले बुझ्नुपर्ने कुरा के हो भने, म राजेश वर्मासँग मैले आफूले पैसा लिनुपर्ने 75 लाख रुपियाँको चाहिँ मसँग 3वटा चेक छ। मसँग चेक मैले समाचार के आयो त्यतातिर त्यति नजाउँ, तर सत्य के हो? सत्य के हो भने 75 लाख रुपियाँ मैले दिएछु। यो चाहिँ मुद्दा उसले पैसा नदिएपछि मैले सम्मानित अदालतमा मैले मुद्दा दायर गरेको छ। चेक अनाधार भएर मैले मुद्दा दायर गरेको छ। कारोबार भएको सत्य हो? कारोबार सत्य हो। कारोबार बिग्रेको कहाँनेरि? बिग्रेको मोतीमाया तनवार मबाटसँग एग्रिमेन्ट गरिसकेपछि उसले गयो मोतीमाया तनवारसँग चाहिँ उहाँले फेरि एग्रिमेन्ट गरेर 2टा कागती प्रमाणले बोल्छ त्यो कुरा। अदालतमा सम्मानित अदालतमा हामीले पेश गरिसकेको सबै इभिडेन्सहरू हामीले त्यहाँ पेश गरिसकेका छौँ। कुनै समस्या छैन। अब व्यक्तिगत लेनदेन त कसका होला के होला त्यो त हुन्छ नि। अब साथीहरूको चाहिँ के इन्ट्रेस्ट हो भन्दा यति बेला चाहिँ चरित्र हत्या गर्नु पाएर एकपल्ट अमिर बाबु गुरुङलाई योपल्ट चाहिँ नै लेख्नु पायो भने के अर्को कुरा के नै हो नि, उनीहरूको लिङ्क बनाएर अनि मेरो बारेमा चाहिँ राष्ट्रिय ठग भनेर पनि ठगेर हिँड्नुपर्ने हो र? तथापि पनि मन्त्रीज्यू, यस्ता कुराले त आम पब्लिक जो ओखलढुङ्गे जनता छन्, अहिले त तपाईँ प्रदेशको मन्त्री हुनुहुन्छ, उहाँहरूको शिर त झुक्छ नि। त्यो समस्या छ। त्यस्तो कुरामा त्यो जनताले त्यो कुरा राम्रोसँग मर्डर गर्छ, बुझ्छ, कुनै समस्या होइन। मैले भने यो कुरामा यदि प्रमाणीकरण भयो भने म त्यो अहिले दिएको भन्दा 1 को 3 दिन्छु भनेपछि यस्तो कुरा पनि कोही कुरा उठाएको कुरा। म आफै बादी, मैले आफै अन्यायमा पऱ्यो भनेर मेरो चाहिँ 3 पटकसम्म मैले चाहिँ चेक पहुँच गरेर मैले आफूले जिल्ला अदालतमा, सम्मानित जिल्ला अदालतमा मैले आफूले मुद्दा हालेको मुद्दा यो 4-5 वर्षको विचाराधीन मुद्दा छ अहिलेसम्म। अब यसको चाहिँ करिब करिब फाइनल हुने ठाउँ यो धेरै ठाउँमा गएको छ। एकदम राष्ट्रिय ठग हो यो। मलाई मात्रै ठगेर यो त 15-20-25 जना मान्छेलाई ठगेको छ। आउँदैछ त कर्मीहरूमा मोतीमाया तनवारको कुरा आउँदैछ, अर्को खड्गा के भन्ने आउँदैछ, सबै आउँदैछ त्यो कुरा। किनभने यो कुरा त आयो त सुनसुन्ती जति कुरा आउँछ मैले त मुद्दा हाल्दै अब प्रक्रियामा जानु पऱ्यो। हामीले त के गर्नु सक्छौँ उसलाई त? आधार छ, हामीसँग प्रमाण छ, इभिडेन्स छ, मसँग चेक छ। त्यो चेक मैले लगेर पेस गरेको छु त्यहाँ, ठिक छ। अनि त्यो चेक मैले दिएको चेक, उसले लेखेको चेक पनि ठिक होइन भनेर सम्मानित अदालतले फैसला गर्छ भने जसले फैसला गरे पनि त कानुनसम्मत त हामीले मान्नु पऱ्यो नि। हामी मान्नु तयारी छौँ। एकातर्फ तपाईँले चेक बााउन्समा चाहिँ मुद्दा दर्ता गरिरहनु भएको छ, अर्कोतर्फ उसले चाहिँ म फेरि अमिर बाबु गुरुङबाट ठगेँ भनेर त्यो त अदालतले प्रमाणीकरण गर्ने हो त, फैसला गर्ने त अदालत, सम्मानित अदालतले गर्ने हो त। हामीले भन्ने हो र भने समस्या कसले पऱ्यो भने कुरो बादीको हो र समस्या नपरेको, अप्ठ्यारो नपरेको अनि के मुद्दा हाल्दै हिँड्ने हो र भने समस्या कसलाई परेको त त्यही भएर त फैसला गर्नुहुन्छ तपाईँले, हेर्नुहुन्छ नि तपाईँले कानुनसम्मत रूपमा को राइट को रङ भनेको त सम्मानित अदालतले फैसला गर्छ नि। अनि त्यसपछि भयो अनि फल्नाले चाहिँ ठगी गरेको रहेछ अथवा फल्नाले बिगारेको रहेछ, फल्नाले चाहिँ खाइदिएको रहेछ भन्ने खालको त आउँछ कुरा। अनि यसो फेसबुकमा चाहिँ कहाँ अनि ट्याग गरे भरमा अनि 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 अमिर बाबु गुरुङ चाहिँ ठगी हुनुपर्ने, त्यस्तो हुन्छ? त्यसको खण्डन त आउला। मैले त्यो ठाउँको ठाउँमा गएर तीबाट खण्डन गर्छु। जसले नक्करी कारवाही गरेको थियो, जसले चाहिँ ठगेर खाएछ, जसले स्थानीय सरकारको प्रतिनिधित्व गर्ने व्यक्तिले त्यस्तो लेख्दै हिँड्ने त्यस्तो खालको ट्याग गर्दै हिँड्ने हो। ऊ आफू डिपिआरबाट नक्कली बनाएको प्रमाणीकरण म देखाइदिन्छु, म उसलाई देखाइदिन्छु नि 25-30 गते। म त जनता समक्ष लगेर देखाइदिन्छु। म
उसले मलाई सिकाउने उसले मलाई घेराबन्दी गर्ने उनीहरूको सिन्डिकेट खडा गरेर कसले गरेर सबै थाहा छ मलाई को नाम आयो कसले गरे के भन्यो भनेर मलाई क्वेसन गरेको थियो उसले मलाई पत्रकार मित्रले मलाई सोधेको थियो मैले के भन्दै भनेदेखि तपाईँ यो मित्रमा कृष्णराज वर्मासँग के अरे राजेश राज वर्मासँगको कुरामा हाम्रो बिचको कुरा हो त्यसमा चाहिँ नि अदालतमा चाहिँ विचाराधीन अवस्थामा चाहिँ मुद्दा परेको छ मैले चेक अनादर मुद्दा मैले मुद्दा हालेको छ अब उसले के प्रतिक्रिया खापे के गर्थ्यो त फैसला त सम्मानित अदालतले गर्ने हो नि त अनि हामीले अहिले बिचमा आएर एउटा मिडियाले कसको लेनदेन होला कहाँ के भनेर एउटा मिडिया गरेर छुस्स गरेर यसो लेख्दौ न भनेर भनायोभरमा जे मन लाग्यो त्यो लेखेर हुन्छ प्रमाणीकरण गरेर देखाउनु त्यसको तीन गुणा म तिर्दिन्छु एभिडेन्स चाहिँ पेस गर्छु म के सोचेको छ उसले मलाई चाहिँ ब्लेम लगाउने म ठगेँ भनेर मैले ठगेर हिँड्नुपर्छ मलाई के चाहिएको छ म उनीहरूको सुनिश्चित ढङ्गबाट सुनिश्चित रूपबाट चाहिँ एउटा चाहिँ चरित्र हत्या गर्ने त्यो प्रयास गरिएको छ हामीले बुझ्छौँ नि त्यो कुरा त्यति त बुझ्छौँ नि हामी त्यति सेन्टिमिटर हामी त्यति त्यो कुरा के हो भनेको त हामी बुझ्छौँ नि त बुझ्दैनौँ त्यति कुरा भने चाहिँ यसको मतलब किन यिनीहरूको बिचमा षड्यन्त्र गरिरहेको छ म त त्यहाँ त जनताबाट अनुमोदित निर्वाचित भएको मान्ने प्रदेशको चाहिँ राज्यमन्त्री पनि म भइसकेको छु अनि विकास तीव्र गतिमा मैले खानी पारेँ तपाईँको यो समग्रमा मैले विकासको कुरा गर्ने भने म पछि भाषणमा भन्छु जनतालाई भन्छु म रेडियो मार्फत पनि जनताले सुन्नुहुन्छ त्यो कुरा त्यो त नौलो कुरा त होइन मैले गरेको विकासको काम त जनताले आफै बोल्छ नि मैले बोल्ने हो र मैले भन्ने हो र म त विकासको एजेन्डाहरू लाने हो मैले परियोजना लाने हो गुरु योजना लाने हो मास्टर प्लान लाने हो मैले परियोजना लाने हो त्यो ठाउँमा मैले भिजनहरू लाने हो मैले हिजोको पूर्व एमाले भएका अस्ति मैले मुलुङमा बोलेको छु मेरो युट्युबमा आएको छ त्यहाँ चाहिँ प्रमाणित हुन्छ हामी त्यसै बोल्ने हुन्छ बिना एभिडेन्स बिना आधार कुरामा मैले बोल्नु हुन्छ म त आधारसहित मैले प्रुफसहित मैले बोलेको छु निर्वाचित भएर गइसकेपछिदेखि निरन्तर रूपमा तपाईँले आवाज उठाइरहनु भएको यो आवाज मैले डिपिआरको बारेमा उठाएको मैले के भन्नुभएको माननीयज्यू डिपिआर भनेको के हो नेपालीमा अनुवादन गरिदिनु पर्यो भनेर जसले चिसुगढी गाउँपालिकाबाट मेरो सुरुवात हो चिसुगढी गाउँपालिकाको अध्यक्षसँग मेरो धोन भयो भएकै हो भएपछि उसले त्यो कुरा भनिसकेपछि मैले त्यो खण्डन गर्दै गएँ मलाई त्यहाँ त्यो ठाउँमा बोलाउने किसिमको काम पनि भएन कहिले इन्भाइट पनि गरेन त्यही कताबगल 6 महिना वर्ष दिनमा एकपल्ट कार्यक्रम हुँदाखेरि मैले आफूले भनिदिएको छु त्यही भोलि विदाउट डिपिआर कुनै पनि समृद्धि हुन सक्दैन विकास हुन सक्दैन त्यो डिपिआर बिना चाहिँ केही पनि काम हुन सक्दैन अब उही मान्यज्यूले दिएको आफ्नो खल्तीको पैसा जस्तो गरेर बाँड्दै हिँड्नु जान्छ व्यक्तिगत दिन्छ भने तपाईँले भन्नु केही छैन होइन भने कुरो यस्तो हो भनेर मैले यो कुरा भनेको तपाईँले यो डिपिआरको प्रसङ्गमा केही समय निकै उडाइयो मैले एकदम त्यसपछि फेरि तपाईँले विभिन्न खालका महत्त्वाकांक्षी योजनाहरू जुन लिएर जानुहुन्छ त्यो छिट्टो स्थापित हुन सकेन यो चाहिँ किन त्यो चाहिँ क्रमिक रूपमा बहुवर्षीय योजनाको कन्स्टिट्युसनमा परेको छ त्यसमा कुनै काम सुरुवात भएको छ ठेक्का प्रक्रियामा लागिसकेको छ ठेक्का लागिसकेको छ अब काम गरेको सिलसिलामा अलिकता ढिलाइ भएको कुरा त्यसमा पनि निर्माण व्यवसायको बिचको अलिकता भनौँ न अलिकता फटा काम गरेको हुनाले पनि अलिकति त्यसमा त्यही पनि कन्ट्रोल आएको छ अब अहिले त खास राम्रो काम गर्ने त राम्रो काम गरेर गएको छ त्यसमा कुनै समस्या छैन अबको योजना के छ जिल्लाको विकासका लागि मैले भन्छु डिपिआरको सम्बन्धीमा कुरा गर्दाखेरि 2 वर्षसम्म चाहिँ मैले डिपिआरको बारेमा भयङ्कर ठुलो दोहन भयो पछि डिपिआर बनेर आइसकेपछि सबै नकली भयो डुप्लिकेसन फोटोकपी मतलब हार्ड कपी गरेर फोटोकपी गरेर ल्याएको र ठेका पनि त्यही खालको त्यो लागेको हुनाले हार्ड कपीबाट ठेका लागेको हुनाले इबिट सिस्टमबाट ठेका लाग्नुपर्नेमा हार्ड कपीबाट ठेका लागेको हुनाले त्यसको विरोध मैले गरेको त्यसैले गाउँपालिकाको केही पालिकाको साथीहरू मसँग अलिकता एग्रेसिभ छ मसँग एग्रेसिभ छ हामी बिचमा दोहन भएको छ र जनताले त्यो कुरा बुझ्नु भएको छ त्यो कुरा जनताले त्यो कुरा त बुझेको छ जनतालाई मैले त्यो कुरा चाहिँ मैले भन्ने मौका पाउने बित्तिकै मैले त्यो कुरा भनिदिएको छु त्यसो भएकोले समग्रमा म के भन्न चाहन्छु भने सबभन्दा बढी सुरु हाम्रो बिचको दोहन स्थान कहाँबाट भयो भन्दा चिसुगढी गाउँपालिकाबाट भएको हो त्यसैले त चिसुगढी गाउँपालिका यो पर्सि 30 गते हाम्रो चाहिँ डिप्युटी प्राइम मिनिस्टर सहितको चिफ मिनिस्टर सहित खानेपानी मन्त्री सहितको चाहिँ बिचको एउटा ठुलो एउटा गाउँपालिका स्तरीय एउटा कार्यक्रम छ भेला छ गाउँपालिका चिसुगढी गाउँपालिका कार्यकर्ता भेला छ त्यसमा चाहिँ नै मैले केही कुराहरू इभिडेन्स सहित जसले आज मेरो चरित्र हत्या गर्न कोसिस गरिरहेको छ त्यसको प्रमाणसहित मैले पेश गर्नेछु र जनतासम्म चाहिँ म खुरस्त रूपमा राख्नेछु म त्यो कुरा राख्छु अब जिल्लाको विकासमा तपाईँको योगदान के हुन सक्छ के छ जिल्लाको विकासमा निरन्तर मैले बहुवर्षीय योजनालाई पुरा गर्ने गरिकन कन्टिन्युटी मैले बजेटिङहरू विवेचन गरेको छु त्यसमा कुनै दुविधा छैन समस्या छैन स्पोर्ट एकाडेमीहरू बन्दैछ स्मार्ट सिटीको एउटा अगाडि बढिरहेको छ जस्तै बहुवर्षीय योजनाहरू भवन लिएर सांस्कृतिक सङ्ग्रहालय भवनदेखि लिएर ठुल्ठुलो
स्पोर्ट एकाडेमीहरूको बिचमा चाहिँ सबै ठाउँ जहाँ जहाँ आवश्यकता छ जनताले जहाँ जहाँ माग गरेको छ त्यो ठाउँमा गरेको छ खानेपानीको पुरै सम्पन्न हुन्छ सिँचाइको पुरै सम्पन्न हुन्छ कुनै समस्या छैन बाटोहरूमा हामीले बहुवर्षीय योजना बाटोलाई हामीले पुनः त यो 1 वर्ष 1.5 वर्षभित्रमा हामीले कम्प्लिट गर्ने किसिमको अगाडि बढेको छ त्यसमा हामी पुल निर्माणको बारेमा हामीले 1 वर्षभित्रमा हामीले पुरै कम्प्लिटली 10-11 पुलहरू हामी कम्प्लिटली 1-1.5 वर्षभित्रमा हामी सम्पन्न गर्छौँ र बाँकी अहिले यो मैले अघि नै भने अब अरू बाँकी कुराहरू जस्तै स्वास्थ्य शिक्षाको बारेमा पनि हामी त्यही ठाउँको भएको हुनाले हामी जस्तै प्रदेश सरकारको नाताले पनि आफूले पहल गरिरहेको छु स्वास्थ्य शिक्षामा हामीले एकदमै व्यवस्थापन गर्नुपर्छ भन्ने खालको छ र 2 नम्बरमा पनि अब क्षेत्र नम्बर 2 मा पनि म निरन्तर लाग्नेछु अब त्यहाँको समग्र विकास र राष्ट्रिय गुरु योजनाहरू ठुल्ठुलो गुरु योजनाहरू पारेको छ त्यसमा चाहिँ हिजोको अहिलेको हाम्रो उप प्रधानमन्त्री माननीय ईश्वर पोखरेलज्यूले राखेको ठुल्ठुलो योजनाहरू र हाम्रो पूर्व सांसद हाम्रो बालकृष्ण ढुङ्गेलजीले राखेको कुरालाई पनि हामीले कन्टिन्युटी गर्ने किसिमको चाहिँ त्यसको सबै टिप्पणीहरू उठाएर हामीले गुरु योजनामा राख्ने कोसिस गरेका छौँ र मेरो विचारमा त्यो यसपालिको रातो किताबमा मेन्सन हुन्छ भन्ने लागेको छ र बाँकी समग्रमा ओखलढुङ्गालाई कमी चाहिँ हुने दिने छैन विकासको लागि मैले बुझेको छु एउटा सिस्टम र विधि नीतिभित्र लाने कोसिस गरेको छ र अहिले ओखलढुङ्गामा मेरो आफ्नो विश्लेषण मैले प्राप्त गरेको रिपोर्टिङको आधारबाट ओखलढुङ्गामा समग्रमा एकदमै राम्रो कार्यालय प्रमुखहरू पनि आएको छ तीव्र गतिमा फास्ट टाइममा काम गरेको छ तीव्र गतिमा कामहरू अगाडि बढ्छ र निर्माण व्यवसायहरू पनि केही सर्टेन निर्माण व्यवसायहरू पनि एउटा सिस्टमको दायरामा आएको छ र अबको दिनहरूमा अब त्यस्तो खालको हिजोको जस्तो दिन हुने छैन भ्रष्टाचारी न्यूनीकरण मेरो विचारमा 80-85% के कन्ट्रोलमा आइसकेको छ र बाँकी समग्र ओखलढुङ्गा जनताले अपेक्षा गरे बमोजिम हामीले धेरै कुराहरू बिजुली बत्ती पोल ढाल अब यो 1 वर्षको अन्तकालमा बिजुली हामीले पुरै घरको एक घर एक बिजुलीको हामी व्यवस्थापन गर्नेछौँ र यो अब 1 वर्षभित्रमा एक घर एक पानीको व्यवस्थापन हामी पुरै गर्नेछौँ र एक घर एउटा आवश्यकता अनुसारबाट सिँचाइको कुनै समस्या छैन कृषि उपकरणको सम्बन्धीमा र कृषि सामग्री सम्बन्धीको कुरामा हामीले नयाँ चाहिँ कुराहरूलाई खोजी गरेर अब हामीले कुन कुराहरू चाहिँ कृषि सम्बन्धीमा चाहिँ हामीले पुरा गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले खोजी गरिरहेका छौँ त्यो पुरा गर्नुको निम्ति हामी अगाडि बढेका छौँ तपाईँले चुनावी माहौलमा उठाउनु भएको प्रसङ्ग खास गरी युवा व्यवस्थापन र रोजगारीको सवाल थियो नि त्यो चाहिँ के हुँदैछ यही कुरामा म भन्न चाहन्छु यही कुरामा पनि युवाहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा यसरी परियोजना ठुल्ठुला परियोजनाको थालनी अगाडि बढ्न सक्यौँ भने त्यो युवाहरूलाई व्यवस्थापन भन्ने त्यहीबाट हुने युवाहरू ती सस्टेन हुन्छ ती नै व्यवस्थापन हुन्छ जब त्यो परियोजना नै सञ्चालन हुन सकेन भने त अब युवाहरू त सम्भवै भएन त्यही कारण यो ठुल्ठुलो परियोजनालाई हामीले व्यवस्थापन गर्न सक्यौँ र यसलाई कन्टिन्युटी लान सक्यौँ भने अब युवाहरू सबै त्यो ठाउँमा युवतीहरू सबै त्यो ठाउँमा व्यवस्थापन हुन्छ र अहिले मलाई त आशा लाग्छ त्यहाँको युवाहरू धेरै हर्षित छ खुसी छ मेरो आफ्नो बुझाइमा किनभने हामीले हिजो 4 घन्टा 5 घन्टा 6 घन्टामा पुग्ने ठाउँमा अहिले हामीले 45 मिनटमा पुग्छौँ हिजो हामीले चाहिँ सोध्दै नसकेको चिजहरू यो जब बाढी खोला आएको बेलामा एउटा ठाउँबाट अर्को ठाउँ जान सक्ने अवस्थाहरू थिएन अब अहिले एउटा नगरपालिका टु एउटा गाउँपालिका टुको एक्सेस सबै बाटोहरूको लागि व्यवस्थापन भएको छ सबै 8 मिटर 9 मिटरको बाटोहरूको लागि धमाधम कार्यान्वयन भएको छ कामहरू भएको छ भवनहरू भएको छ स्पोर्ट एकाडेमीहरूमा प्रत्येक वार्डमा एउटा स्पोर्ट एकाडेमीको व्यवस्थापन गरेका छौँ अब सबै कुरा अब एकैचोटि पुरै कम्प्लिटली हुन सक्ने थियो भने हामीले जस्ट एउटा भिजन सेटको उसमा एउटा थालनी गएको छ समृद्धि विकास भनेको यो हो भन्ने कुरो जनताले अनुभूत हुने गरिकन हामीले विकासको कामहरू थालनी गरेको छौँ भन्ने मलाई लाग्छ समग्र प्रदेशमा के छ समग्र प्रदेशमा त्यही हो एउटा सिस्टम र विधि नीतिभित्र छिरिसकेको छ त्यो सिस्टमभित्र लाँदाखेरि वान सिस्टम लागू गरेको अनुसारबाट अहिले हामी समग्र प्रदेशमा जसले जे भने पनि अब मधेसमा त्यही सोध्दै नसकेको चिजहरू यति ठुलो विकासहरू भएको छ अब सम्माननीय प्रधानमन्त्रीले ट्रेनको कुराहरू गरेको छ ट्रेनको व्यवस्थापन भइरहेको छ बाटोको ठुल्ठुलो बहुवर्षीय योजनाको ठुल्ठुलो बाटो किमाथानसम्मको बाटोको लागि पुरै कालोपत्रिलो भएको छ अब सारा चाहिँ अब कुनै पनि ठाउँमा बाटोको एक्सेस नपुगेको भनेको कुनै पनि ठाउँ छैन जहाँ पनि पुगेको छ यति राम्रो ठाउँहरू छ अहिले पुरै 75% जस्तो किसिमको चाहिँ परिवर्तन भएको छ तर बिचमा अझै पुरा गर्ने प्रक्रियामा थियौँ अब त्यसमा पनि अझै बाधा अर्पणहरू भएको कारणले गर्दा तपाईँले बुझ्नु भएको छ सबैले थाहा छ कुरा बाधा अर्पणको कारणले गर्दा पनि पुरा गर्न सकेको छैन तर पुरा गर्ने प्राप्तमा एउटा सिस्टममा लगिसकेको छ त्यो सिस्टमभित्रमा गइसकेपछि कसैले रोक्न सक्दैन त्यही भएर सिस्टम खोजेको कारण थियो त्यो सिस्टम र विधि स्थापित गर्न सक्यौँ भने त्यही भित्रमा युवाहरू पनि सस्टेन हुन्छ सबै रोजगारी पनि ती व्यवस्थापन हुन्छ विकास पनि ती व्यवस्थापन हुन्छ सबै त्यही भित्रमा
इन्क्लुडिङ गरेर छ। हामीले अहिले ठुल्ठुलो युनिभर्सिटीको कुराहरू छ, केबल कारको कुराहरू लगाएका छौँ। केबल कारको लागि पनि उदयपुरदेखि यता खोटाङको हलेसी माइरे थानदेखि तलुवा निसुके ठुलो छाप हुँदै रुम्जिटादेखि माथि पात्तालेसम्मको लागि फिजिबिलिटी स्टडीको लागि हामीले पुरै त्यसको डिपिआरै बनाइसकेको छौँ, सबै अध्ययन गरिसकेको छौँ। पुरै त्यसको चाहिँ अब बिजुलीको कुराहरू व्यवस्थापन गरेर बिजुलीको एक घर एक बिजुलीको लागि सबै व्यवस्थापन गरेको कुरा त अगाडि सबै जनताले त्यो कुरा अनुभूत गर्न थालिसकेको छ। त्यो कुनै समस्या छैन। यहाँ जहाँसम्म छ अहिले जस्तै अब हामीले थालनी गरेको कुराहरू जस्तै केबल कारको कुराहरू एकदम हामीले अझै एउटा गाउँपालिका टु हाम्रो रिप्लेसमेन्ट सेन्टर खडा गर्ने भनेर हामीले माथि चाहिँ नगर विकाससँग बिचमा हामी प्रदेश सरकारको बिचमा अब भइसकेको छ। र हामीले एउटा नगरपालिका टु एउटा गाउँपालिका, मैले नगरपालिकालाई मात्रै खास उहाँहरूले ध्यान गरेको कुरा हो। नगरपालिकासँग मात्रै उहाँसँग एमओयू गरेर उहाँसँग लगानी गर्ने भनेर नगर विकासले चाहिँ लगानी गरेर कृष्ण सापकोटाजी हुनुहुन्छ सिओ, उहाँसँग हाम्रो पटक पटक संवाद हुन्छ। प्रदेश सरकारसँग बिचमा आएर सरकार एमओयू गरिसकेको छ, लगानी गर्न तयारी छ। स्थानीय सरकार तयारी हुनुपर्छ सहलगानीमा, प्रदेश सरकार सहलगानीमा। स्थानीय सरकारले 10% लगानी गर्यो र प्रदेश सरकारले 20% लगानी गर्यो भने सबै अरू बाँकी पैसा 70% लगानी चाहिँ माथिको चाहिँ सहरी विकासले पनि लगानी गर्नु तयारी छ, लगानी बोर्डले लगानी गर्नु तयारी छ। नगर विकाससँग चाहिँ त्यत्रो पैसा छ उनीहरूसँग, 26 अरब पैसा त उनीहरूसँग नगर विकाससँग छ, उनीहरू गर्नु तयारी छ। ल्याउनुहोस् प्रपोजल भन्नुहोस्। प्रत्येक मैले ओखलढुङ्गा जिल्लाको प्रत्येक गाउँपालिका नगरपालिका मात्रै उहाँको आफ्नो पहिला चाहिँ उहाँहरूको कुरा थियो, तर हामी प्रदेश सरकारबाट हामी निर्णय गरेर हामीले प्रत्येक गाउँपालिका बन्नुपर्छ भनेर ओखलढुङ्गा समग्रमा चाहिँ मैले त्यो गरेको छु। अरू जिल्लामा पनि सबै नगरपालिकाको मेयर साहबहरू अरू ठाउँमा पनि पालिकाको अध्यक्षज्यूहरू पनि सबै त्यही अनुसार चाहिँ अगाडि कुराहरू अगाडि बढिसकेको छ। समृद्धिका लागि कसले के गर्नुपर्छ? समृद्धिको लागि मुखले बोलेर हुँदैन, भाषणमा बोलेर हुँदैन। समृद्धिको लागि विकासको लागि भित्रबाट आत्माबाट स्वीकार्नुपर्छ, आत्माबाट आउनुपर्छ विकास। त्यो लिङ्क हुनु पऱ्यो, त्यही खालको कनेक्टिभिटी हुनु पऱ्यो, त्यो खालको सर्कल हुनु पऱ्यो, टिम हुनु पऱ्यो र आफूले भित्रबाट चाहिसकेपछि त्यो विकास नआउने भन्ने कुरा र समृद्धि नहुन सक्दैन, नआउने भन्ने कुरा छैन। यही हो सम्माननीय प्रधानमन्त्रीको पनि त्यही हो। निस्वार्थको भावना साथ उहाँले निर्देशन दिनुभएको छ, उहाँको सोच त्यही हो, उहाँको विचार त्यही हो। त्यस्तै उहाँको जस्तै सबै कुरा हामी प्रदेशको माननीय मन्त्रीले गर्ने पुऱ्याउने भन्ने त्यो कुरा होइन, तर त्यो खालको सद्भाव आफूसँग भावनाहरू हुनु पऱ्यो। अनि विकास नहुने भन्ने कुरा हुन्छ र विकास नहुने पनि कहाँ छ? केही पनि म देख्दिनँ, असम्भव भने त केही पनि देख्दिनँ। म सबै कुरा सम्भवै पनि देख्छु। मैले भने अघि 6 घन्टामा पुग्ने 45 मिनट पुगेको छ, 8 घन्टामा पुग्ने 3 घन्टामा पुगेको छ, अनि 9 घन्टा पुग्ने 4 घन्टामा पुगेको छ भनेपछि अनि विकास नहुने भन्ने कुरा त अहिले त देखिरहेको छ। त यो 2 वर्षको अन्तर्कालमा हेर्नुहोस् त, त्यसको 28-30 वर्ष अगाडिको राजनीति नीतिदेखि राजनीतिले ल्याएको एजेन्डाहरूदेखि खै त विकासको लागि अहिले यो 2 वर्ष 3 वर्षको 2 वर्ष राम्रोसँग 2 वर्ष त काम गर्नु राम्रोसँग पाएन। सबै घेराबन्दी मात्रै गर्ने अनि पार्टीलाई चाहिँ अपदस्थ गर्ने, सम्माननीय प्रधानमन्त्रीलाई अपदस्थ गर्ने, कामै गर्नु नदिने, खुट्टा बाँधेर 4 वटा बाँधेर राखिदिने, केही गर्नु नदिने। उहाँको के इन्ट्रेस्ट छ र उहाँले काम गर्नु, उहाँले के गरेछ? अनि उहाँलाई त के अनुसार म्यान्डेट होइन र पार्टीले नै म्याजिस्ट्री गभर्मेन्ट बनाएर म्याजिस्ट्री गभर्मेन्टबाटै निर्वाचित मान्नेहरूबाट उहाँलाई त्यही 5 वर्षको लागि चाहिँ प्रधानमन्त्री बनायो होइन र। अनि कामै गर्नु नदिने, हामीलाई चाहिँ जनताबाट चाहिँ अनुमोदित भएर हामी आएन र, कसैले टिका लाएर दिएको हो र। अनि हामीले कामै गर्नु नपाउने भन्ने हुन्छ। अनि जहाँसुकै विरोध गर्नेको औचित्य के रहन्छ, के अर्थ हुन्छ भने भन्नु न। त विकास गर्ने मान्छेको 1 नम्बर क्षेत्र र 2 नम्बर क्षेत्रको हेर्नुहोस् त। हाम्रो अन्त ठाउँ कुरा नगर्नु, ल म अन्त ठाउँ समग्रमा कुरा, समग्रमा ओखलढुङ्गाको कुरा कुरा गरौँ ल। को त 1-to-1 गरेर तपाईँ टेलिभिजनको तपाईँ हुनुहुन्छ, अग्रज हुनुहुन्छ, तपाईँ व्यक्तित्व हुनुहुन्छ, तपाईँ आउनुहोस् त ल, राख्नुहोस् त्यो 3टा मानेर राख्नुहोस्, निर्वाचित राख्नुहोस्, पूर्व सांसदमा राख्नुहोस्, छलफल गरौँ न ल। कसले विकासको बारेमा कसले काम गरिरहेछ, कसले गर्दो रहेछ भनेर भित्रबाट बोल्नु न त, कमिटमेन्ट गर्नु त ल। जनतासँग चाहिँ फेस टु फेस 1-to-1 कुरा नै गरौँ न। अनि गफ दिएर हुन्छ, रिस गरेर हुन्छ, डाहा गरेर हुन्छ त। विकास ल्याएको कुरामा डाहा गरेर हुन्छ। चिसुङगढीमा हेर्नुहोस् न, चिसुङगढी कामै गर्नु नदिने, अब प्योर ब्राउनी यति अपराध यति अप्ठ्यारो पारेको छ, यति प्लानिङ गरेको छ, यति बदमासी गरेको छ, त्यहाँ मैले थाहा छ, मैले बुझेको छु। त्यो तपाईँको मुलुङमा होइन, कामै गर्नु नदिने, प्रदेश सरकारले हालेको बजेटिङ सबै सेटिङ गरेर खाने, सिन्डिकेट गरेर खाने, खाएकै हो नि, म देखाइदिन्छु नि प्रमाणित गरेर। अनि पैसा नखाएको भए अनि अख्तियार अनुसन्धानमा पुग्छ, अख्तियार अनुसन्धान कार्यालयमा त्यहाँ चाहिँ निवेदन पुग्छ त नखाएको भए। अनि हार्ड कपी गर्नु खानु पाइन्छ। अहिले त्यो तपाईँ गर्नुहोस्, प्रत्येक गाउँपालिकाले प्रत्येक एउटा यो नगरपालिकाभन्दा बाहेक अरू सबै गाउँपालिकाले किन त्यस्तो गरेको? 7 करोड 8 करोड पैसा घाटा बजेट किन गरे? घाटा बजेट विनियोजन गर्नुको तात्पर्य के? त्यसमै उनीहरूको इन्ट्रेस्ट के छ त्यसमा? घाटा बजेट किन भयो? अनि चाहिँ त्यहाँ त केही कुरा त नमिलेन, त्यो कुरा चाहिँ बाहिर आलेपा र मालेपाले त्यो कुरा निकाल्यो।
7 करोड 8 करोड रुपियाँ घाटा प्रत्येक कम्पनीमा त्यो घाटा हुनुको तात्पर्य के त्यही छ रहस्य हो त्यही कुरामा चाहिँ विस्तृत जनताले त्यो कुरालाई बुझ्नुपर्दछ जनताले त्यो कुरा बुझिसकेको छ जनताबाट अनुमोदित निर्वाचित हो नि हामीले बुझेको छ त त्यो कुरा जनतालाई सम्प्रेषण गर्छौँ हामी जनतालाई सम्प्रेषण गर्न हामी चाहन्छौँ तर स्थानीय सरकारले हामीलाई कहिले बोलाउँदैन समस्या त्यहाँ छ त्यसैले अबको यो भीषण परिस्थितिमा बाध्यात्मक भएर हामीले भन्नुपर्ने अवस्था रह्यो जनतालाई हामीले जे यथार्थमा छ आधारित कुरालाई टेकेर हामीले जनतालाई सम्प्रेषण गर्छौँ म त भनिदिन्छु खुला स्तरमा भन्छु कुनै लिन जाने छैन त्यही हो सम्माननीय प्रधानमन्त्रीजी पनि त्यही हो यति राम्रो चाहिँ विचारहरू यति राम्रो भावनाहरू यति राम्रो सोचहरू यति राम्रो विकासे परियोजना मास्टर प्लान गुरु योजनाहरू लगानी बोर्ड एफजिआई अन्तर्राष्ट्रिय स्तरकोदेखि लगानी बोर्डदेखि लिएर हजारौँमा लगानी बोर्ड आउनु तयारी छ पोटेट किमाथाङकादेखि यता सोलुखुम्बुको चाहिँ दोबानसम्ममा चाहिँ बोटेहरू आउनु तयारी छ पुरै त्यसको फिजिबिलिटी स्टडी गरिरहेको छ स्थलगत अध्ययन गरिरहेको छ हामीले बुझेको छौँ नि सरकारको संयन्त्रमा गइसकेपछि धेरै कुरा बुझ्दो रहेछ नि त त्यो कुरा जनतालाई भन्ने हामीले त्यो जनतालाई सम्प्रेषण गर्ने मौका हामीले पाउँदैन पाउनु पऱ्यो नि हो त्यही भएर कार्यक्रम आमसम्म बोलेको कार्यक्रम थियो अनि साथीहरूलाई चाहिँ अब त्यसमा डा हुन्छ रिस हुन्छ रिस भएको होला हो त त्यो मैले मसँग रिस गर्नु पनि स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मैले त्यो ठानेको छु किनभने हामीले देख्यौँ बुझ्यौँ हेऱ्यौँ नि के रहेछ विकास कस्तो हुँदो रहेछ समृद्धि के हो समृद्धि भनेको भन्ने कुरा त हामीले राम्रोसँग अनुभूत गऱ्यौँ नि हो जनतालाई मैले अनुभूत गरेको कुरा जनतालाई मैले सम्प्रेषण गर्नु पऱ्यो नि अनि बाधा अर्पण गरेर बिचमा चाहिँ बखरा निकालेर अनि हुने नहुने कुरा चाहिँ प्रोपोगन्डा मचाएर नचेतो किसिमको चाहिँ सिन्डिकेट खडा गर्ने सेटिङ खडा गरेर दुनियाँ किसिमको चाहिँ मान्छेको चरित्र हत्या गर्ने किसिमको काम गरेर के औचित्य रहन्छ के अर्थ रहन्छ त्यो त जनताले बुझेको छ हुन्छ मन्त्रीज्यू यहाँको व्यस्त समयको बावजुद पनि आजको कार्यक्रममा सहभागी भएर आजको यो समृद्धि यात्रा विशेष बहसमा सहभागी भइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद दर्शकवृन्द आज हामीले प्रदेश नम्बर 1 का भौतिक पूर्वाधार विकास राज्य मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका केन्द्रीय सदस्य अम्बिर बाबु गुरुङसँग कुराकानी गर्यौं आजको कार्यक्रमबाट सम्पूर्ण युनिट सहित कार्यक्रम प्रस्तुता म पूर्ण प्रसाद नेउपाने बिदा चाहन्छु नमस्कार।